र हाम्रो नगरपालिकामा आएर यहाँ टेकेरै मैले पहिला भेटमा पनि भनेको थिएँ हामीले सुनेको र देखेकोमा धेरै फरक पर्दो रहेछ मैले अलिकति सिकाइको क्रममा देखे बुझेको कुरा भए हुनाले हजुरले एकफेर चाहिँ यो नगरपालिकामा टेकेर हामीलाई केही कुराहरू दिनुपर्छ यहाँहरूका अनुभवहरू सेयरिङ गर्न पाउनुपर्छ भनेर मैले भनेको थिएँ यो एम्बुलेन्स हामी आज 9 महिना झन्डै 6 महिना हाम्रो सोच अनुसारको 6-7 महिना पछि ढिलो भएको छ हामी 6-7 महिना अगाडि नै भवन सरलाई लिएर आएर यो एम्बुलेन्सको एउटा माध्यम बनाएर यो एम्बुलेन्स केही ठुलो कुरा होइन उहाँहरूको लागि र नगरको लागि पनि यसलाई एउटा यो बिरामी बोक्ने एम्बुलेन्स नगरपालिकाले 18-20 लाखको एम्बुलेन्स किन्नै नसकेर होइन यो एउटा बिउ हो यसले चाहिँ अब यसलाई एक्सपान्ड गर्नको लागि चाहिँ अब अगाडि बढाउनको लागि चाहिँ एउटा बिउको रूपमा हामीले यसलाई जोडेका मात्रै हौँ त्यस कारणले गर्दा यो एम्बुलेन्सको न्युबाट हामी यहाँ जोडिएका छौँ अब एक समय मैले 2 वर्ष अगाडि जापान जाने मौका पाएको थिएँ यो विपद आज हामी विपदकै कार्यक्रममा छौँ मलाई गङ्गालाल तुलाधर धादिङ जिल्लाकै पूर्व मन्त्री हुनुहुन्छ उहाँले चाहिँ एउटा विपद सम्बन्धी यो जोखिम न्यूनीकरणको लागि जापानमा विशेष गरी त्यहाँ चाहिँ अलिकति यो कार्यक्रमहरू पनि एउटा नयाँ खालका हरेक वर्ष सिटीहरूको बिचमा 7-8 सिटीहरूको बिचमा एक वर्ष अर्कोले अर्को वर्ष अर्कोले गर्ने गरी यो विपदको विषयमा चाहिँ उहाँहरूले भूकम्प कसरी आउँछ कसरी न्यूनीकरण गर्ने कसरी बस्ने बाढी कसरी आउँछ आगि लागेको भएको बेलामा हामी कसरी जोगिने यस्ता खालका सबै ट्रेनिङहरू हरेक वर्ष हुने गर्दो रहेछ त्यो कार्यक्रममा म लगाएका हामी 9 जना मेयरहरू र केही उपमेयरहरूलाई लिएर जान्छौँ त्यहाँ हामीले केही सिक्ने मौका पनि पाएका थियौँ र त्यहाँ नेपाल जापान समाजका साथीहरूले हामीलाई स्वागत गर्नुभएको थियो र त्यहाँ हामीलाई घुमाउने काममा सहजीकरण गर्नुभएको थियो र मैले उहाँहरूसँग बस्ने क्रममा मैले नगरपालिकाको बारेमा केही बोल्ने मौका पाएको थिएँ त्यो कार्यक्रममा नगरपालिकाका प्रमुखहरूको तर्फबाट बोल्ने मौका पाएको थिएँ र मैले आफ्नो नगरपालिकाको बारेमा केही विस्तृत कुराहरू राखेँ र यहाँको अवस्था जति बेला म त्यहाँ जाँदा हाम्रो नगरपालिकामा एउटा पनि एम्बुलेन्स थिएन मैले पहिलो प्रायोरिटी रूपमा यस्तो अवस्था छ भन्दा मैले भोगेका दुर्घटनाहरू र यहाँका नागरिकले पाएका शास्तिहरू एउटा टिप्परमा हालेर चाहिँ पराल ओछ्याएर बिरामी लगेका कथाहरू उहाँहरूलाई सुनाइसकेपछि उहाँहरूले होइन ल तपाईँहरू एउटा गरौँ हामी केही गर्न सक्छौँ भनेर मैले धेरैवटा समस्या हामीसँग विकराल समस्याहरू छन् धेरै समस्याहरू छन् त्यसमध्येका सानो हामीले जोडिन सक्ने के हुन्छ त मैले ठुलो कुरा देखाएँ भने उहाँहरूले पनि दिन सक्नुहुन्छ हुन्न मैले पनि हात थापेर थाम्न सक्दिनँ त्यस कारणले हातमा हालेको चिज खस्यो भने पनि अर्थ हुँदैन भन्ने हिसाबले मैले यो सानो कुराबाट जोडिन चाहेँ र कुराकानी चलाउँदाखेरि हाम्रै यही धुनीबेसी नगरपालिकामा जन्मिनुभएका वडा नम्बर 9 का हाम्रै भाइ दिनेश लोहनी अहिले यति बेला नेपाल जापान समाजको अध्यक्ष हुनुहुन्छ विशेष गरी उहाँले इनिसिएसन लिनुभयो र भवन दाईसँग हाम्रो भेट भवनजीको र हाम्रो भेट गराउने माध्यम उहाँ बनिदिनुभयो र उहाँहरूको त्यो समाजबाट आज हामीलाई लाग्छ एम्बुलेन्स जापानले सहयोग दियो जापान सरकारले दिएको सहयोग होइन यो हाम्रै नेपाली दाजुभाइ जसले आफ्नो पौरख गरेर विदेशमा गएर 2-4 पैसा बचाएर एउटा एसोसिएसन बनाएर उहाँहरूले चाहिँ जम्मा गरेको आफ्नो घाँस काटेर नेपालको लागि आफ्नो भूमिको लागि सम्झिएको पैसाबाट उहाँहरूले हामीलाई सहयोग गर्नुभएको त्यस कारणले गर्दा यस्ता सहयोगहरू हामी यहाँ कति छौँ हामीले कति गर्न सक्छौँ यो एउटा उदाहरण पनि हो विदेशमा गएका नेपालीहरूले चाहिँ हामीलाई यति गर्न सक्ने रहेछन् यहाँ हेर्नुहोस् हामीले हेरेका छौँ कतिवटा संस्था जोडियो तर आयो एउटा एम्बुलेन्स हामीले यो मैले अहिले पनि भने हामीलाई एउटा चाहिँ बिउको रूपमा यो हामीले पाएका छौँ अब हामी सबै यति गर्न नसक्ने हामी यहाँ कोही होइनौँ तर हामी कहाँ यो चेतना छैन यो सोच छैन हामीले यसो गर्नुपर्छ सहयोग गर्नुपर्छ अरूलाई दिनुपर्छ भन्ने हामीसँग सोच रहेन किन हाम्रै नेपाली दाजुभाइ त्यहाँ गएर चाहिँ त्यो सोच राखे भन्दा त्यहाँको संस्कार देख्नुभयो उहाँले त्यहाँको समस्या देख्नुभयो उहाँहरूले त्यहाँको विकास त्यहाँको सिस्टम पद्धति सबै हेर्नुभयो र हामीलाई यो वातावरण बन्यो अब म एकदमै नेपाल जापान समाज र त्यसको नेतृत्व गर्नुहुने आदरणीय भवनजीलाई म एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र मैले यो लिने क्रममा म आफूलाई एकदमै अट भयो अप्ठ्यारो भयो मैले दिनेशजीको त कतिवटा फोन मिस गरेँ मैले पछि भने आफैले गरेर दिनेशजी म तपाईँसँग एम्बुलेन्समा आएसम्म गफ नगर्ने इच्छा छ है भनेर हँसाएँ निस्काएँ भने होइन मैले म गर्न माइन्ड नगर्नु होला मलाई अप्ठ्यारो लाग्छ मैले तपाईँले सोध्नुहुन्छ पहिलो कुरो के बताएँ भन्नुहुन्छ अब मैले भन्ने जवाफै छैन म त नगरपालिकाबाट सरकारको पैसा जुन पैसा अग्रिम दिनै मिल्दैन कम्पनीलाई त्यो पैसासम्म पनि रिक्स मोलेर कार्यपालिकाका सदस्यहरू हुनुहुन्छ कार्यपालिकाले निर्णय गराएर पैसा पठाइदिइसकेँ तैपनि एम्बुलेन्स आउँदैन भन्छ रोकिरहेछ भन्छ सरकारलाई बुझ्यो एम्बुलेन्स दमकल जस्तो कुरो कहाँ रोकिया छ र भन्छ उहाँ गयो आ छैन भन्छ कम्पनीलाई 2 फेर टेन्डर गरियो आए
सर्वप्रथम पहिला हामी कस्तो रह्यौं भने प्रक्रिया हिजो जिल्लाको जिल्ला जनस्वास्थ्य कार्यालयले सिफारिस गर्थ्यो हामीले कार्यपालिकाले निर्णय गरेर स्वास्थ्य मन्त्रालय पठाएछ अनुमति पाउने सजिलो सिस्टम जब हामीले सुरु गर्यौं त्यो उहाँ पुगुन्जेलमा हामीले सबै प्रक्रिया पुर्याएर माथि पुर्यायौं स्वास्थ्य मन्त्रालय अनि परदेश जानु पर्यो ल यो त अब परदेश जानु पर्यो भने फेरि फर्केर आए फेरि त्यो घुमेर फेरि परदेश हुँदै फेरि केन्द्र पुग्यो केन्द्र पुग्दा स्वास्थ्य मन्त्रालयको कार्यविधि नै चेन्ज अब नगरपालिका नाउँमा एम्बुलेन्स लान पाइन्छ एउटा अर्को तिनवटा एम्बुलेन्सभन्दा चारवटा एम्बुलेन्स नगरपालिकाले लिनै पाउँदैन अब त्यस्तो कार्यविधि अब त्यसपछि फेरि तेस्रो पल्ट पनि हामी फर्केर आयौँ हाम्रो बाटाहरू यस्तो छ होइन पनि भवन दाई सरले भनिसक्नुभयो हाम्रो समस्याहरू चाहिँ हाम्रो कार्य सम्पादनका विषयहरू पनि हाम्रो आफ्नो पनि समस्या छ र हामी फेरि त्यो प्रक्रिया पुर्याउँदै गयौँ अब के गर्नुपर्छ भनेपछि अब हस्पिटलको नाउँमा मात्रै लिन पाइन्छ स्वास्थ्य केन्द्रको नाउँमा लिन पाइन्छ कि हस्पिटलको नाउँमा सिधै भयो हस्पिटल छैन भने स्वास्थ्य केन्द्रले कुनै हस्पिटल छ एमओयु गरेपछि मात्रै त्यो पेपर ल्याएपछि मात्रै पाइन्छ भन्ने भएपछि हाम्रा प्रक्रियाहरू लामा भयो एकदमै लामो भयो र हाम्रो आफ्नो हस्पिटल थिएन हामीले नौबिसी स्वास्थ्य केन्द्रको नाउँबाट सिफारिस गर्न लगाएर हामीले फेरि गल्छीमा भएको एउटा हस्पिटललाई एमओयु गर्न लगाएर पेपर बनाएर अनि हामी पुगेर यो सबै गरिसकेपछि पनि हामीलाई चार महिना चाहिँ कम्पनीले यो चाहिँ त्यसपछि चाहिँ अरू कारण होइन नितान्त कम्पनीको कारण एकदम यो चाहिँ यस्तो रहेछ यो खालको क वर्गको एम्बुलेन्स चाहिँ जुन बाहेक कम्पनीले ल्याउँदै यो बाहेक अरूले नल्याइदिने अनि उनीहरूले चाहिँ एकदमै मनोपोली पहिल्यै पैसा लाने मैले पैसा आफ्नो हिसाबले कम्पनीमा चलिरहने सामान नदिने यो खालको सन्झन्झटमा हामी फस्यौँ हाम्रो धेरै कर्मचारी साथीहरूले धेरै धाउनुभयो हामीले धेरै प्रयत्न गऱ्यौँ मन्त्रालय गयौँ सचिवजीहरूलाई भेट्यौँ एउटा एम्बुलेन्सको लागि पनि यस्तो हुन्छ त भनेर हामीले भन्यौँ तर अब त्यहाँ जाँदा काम जम्मै हुन्छ आउँदा काम कार्यालय आयो काम हुँदैन भोलिबाट त्यो अवस्थामा हामी अन्जेका छौँ आज अब गृह मन्त्रालयमा चाहिँ रहनुहुने सचिव हुनुहुन्छ स्थानीय बुझ्नुभएको हामीले चाहिँ के भन्ने गरेका छौँ भने त्यो डाँडाभित्रको खौलो त्यो खौलोभित्र गइसकेपछि चाहिँ त्यहाँको पानी जो किनेर खानुहुन्छ ट्याङ्करले ल्याएको पानी खानुहुन्छ यो ट्याङ्करको पानी खाने ठाउँको मान्छेहरूसँग चाहिँ अरूले कुरा गर्न काम गर्न सक्दैन कि भनेर मैले त बोल्ने गरेको छु त्यहाँ गइसकेपछि यहाँ छँदा सबै ठिक त्यो डाँडोबाट यता आएपछि जम्मै हुन्छ त्यहाँ छिरेपछि केही पनि यस्तो समस्यामा हामीले भोगेका छौँ यो मेरो पीडा अहिले म तपाईँलाई उदाहरण के दिन चाहन्छु भने हामीलाई एउटा यो नगरपालिका यस्तो नगरपालिका हो जहाँ हामी आउँदा हाम्रो कार्यालय एउटा टेबल पनि नभएको नगरपालिका एउटा कार्यालय सहयोगको पनि व्यवस्थापन नभएको नगरपालिका धेरै दिन हामी आफैले तालचा लगाएर यो माथिल्लोपट्टिको भवन थियो हजुरलाई बाटो माथिल्लोपट्टि तिनवटा चारवटा कोठाको एउटा फ्ल्याट दिएर नगरपालिका जिम्मा लाग्यो हामीले धेरैपल्ट चाहिँ अब आफै तालचा लाउने बिहान आफै खोल्ने पनि गऱ्यौँ जम्मा एकजना कार्यकारी अधिकारी त्यति बेला हुनुहुन्थ्यो एकजना लेखा अधिकारी दुईजना कर्मचारी हो हामीसँग अरू वडामा भएका पालिकामा भएका साबी पालिका सबैभन्दा कान्छो नगरपालिका हो उहाँहरूलाई वडामै व्यस्तता थियो उहाँहरूलाई वडामै भइहाल्यो एउटा दुईवटा पालिका साबिक पालिकाहरू गाउँपालिका थिए तिनीहरूमा गाउँ विकास समितिमा कार्यालय सही थिएन जम्मा एउटा खतार र एउटा प्राविधिक सहायक जम्मा दुईजना कर्मचारी अब नौवटा वडा बन्यो नौवटा वडामा चाहिँ 27 नौवटामा आयो अब त्यो काम गर्ने क्रममा हामीसँग अब मेन पावर तान्ने ठाउँै थियो अब त्यस्तो ठाउँबाट हामीले सुरु गऱ्यौँ अब यो अवस्था सिर्जना भइरहँदा हामीले गर्न समय चाहिँ हामीले बिहानदेखि बेलुकासम्म कार्यालय कुरुवाको रूपमा हामीले काम गरेर यो अवस्थामा हामीले एउटा सिर्जना गरेका छौँ हामी आएपछि हामीले लिएका नयाँ सोचहरू हामीले एम्बुलेन्स बिरामीको अवस्था हेरेर एम्बुलेन्सको सुरुवात गरेका छौँ हामी आउँदा एउटा पनि ल्याब थिएन यो नगरपालिकामा आज हाम्रो तिनवटा स्वास्थ्य केन्द्रहरूमा ल्याबहरू व्यवस्थापन गरेका छौँ कर्मचारी थिएनन् हामीले आज झन्डै 30 कर्मचारी हामीले आफ्नो सोर्सबाट राखेका छौँ करार सेवामा दरबन्दी बाहेकका कर्मचारीहरू अहिले 9 वडामा हाम्रो 3 स्वास्थ्य केन्द्र थियो आज अर्को 6 आधारभूत स्वास्थ्य केन्द्रहरू आफ्ना भवन बने आज हाम्रा आफ्ना स्वास्थ्य केन्द्रका भवन बनिरहेका छन् र हाम्रो 15 बेडको हस्पिटल बनाउनको लागि लगभग 38 भवन तयार हुने अवस्थामा छ र हामी आएसाल अब सम्भावना अब यदि राज्यको अब अप्ठ्यारोमा हामीलाई घुमाइमा परिएन भने आएसाल चाहिँ 15 बेडको हस्पिटल चलाउन सक्छौँ भन्ने हामी त्यो एउटा सोचमा पुगेका छौँ र हामीले 2 अगाडिदेखि हामीले एकदम यो डक्टर एकजना एमबिबिएस डक्टर हामीले सुरु गऱ्यौँ गत वर्षबाट हामीले हप्ताको एक दिन तिनजना डक्टरहरू चाहिँ एउटा विशेषज्ञ डक्टरहरू लिएर आएर नियमित सेवा दिने हप्ताको एक दिन बच्चाको डक्टर फिजिसियन डक्टर र प्रसुति सम्बन्धी डक्टरहरूलाई राखेर सेवा दिने कार्यक्रमहरू लिएर आएका छौँ र हामी स्वास्थ्यमा अलिअलि जोडिने कामहरू गरिरहेका छौँ हाम्रो शिक्षामा त्यस्तै अवस्था छ
हाम्रो शिक्षामा चाहिँ एकदमै दरबन्दी चाहिँ खाली दरबन्दीहरू छन् हामीले चलाउन सकेका छैनौँ प्रा माध्यमिक तह चलेको छ तर माध्यमिक दरबन्दी पनि छैन त्यो अवस्थामा भागा हुनाले हामीले शिक्षकहरूलाई पनि 27 जना शिक्षकहरूलाई सरकारको स्केल दिने गरी हामीले शिक्षा सुधारका कुराहरू हरेक माध्यमिक न्यून माध्यमिक विद्यालय सहनमा तातो पानीको व्यवस्थाहरू चिसो पानीको व्यवस्थाहरू एउटा व्यवस्थित खानेपानीको व्यवस्थापन गरेका छौँ जहाँ खानेपानी खानलाई पनि विद्यालयमा अवस्था थिएन र भवनहरू र विद्यालयका शौचालयहरूलाई व्यवस्थापन गर्ने काममा हामी शिक्षा क्षेत्रमा पनि भौतिक पूर्वाधारमा अघि बढिसकेका छौँ हामीले स्मार्ट टिभीहरू राखेर पढाउने कामहरू पनि सुरु गरेका छौँ एउटा विद्यालयले सरकारी विद्यालय भनेर जुन खालको एउटा सेन्टिमेन्ट तयार भएको छ इङ्ग्लिस अलिअलि बोल्न नजानेका कारणले गर्दा सरकारी विद्यालयलाई अझेलमा पार्ने काम भएको छ होइन इङ्ग्लिस पढ्न सरकारी विद्यालयमै पढाइ हुन्छ भन्ने बनाउनको लागि हामीले एउटा विद्यालयमा आज चौथो वर्षदेखिबाट एसी एक्जामसम्म पनि इङ्ग्लिस मिडियमबाटै दिन सक्ने गरी एउटा इङ्ग्लिस मिडियमका विद्यालयहरू पनि सरकारी विद्यालयहरू हामी कहाँ सुरुवात भएका छन् र हामीले कृषि प्राविधिक शिक्षाहरू सञ्चालन गर्नको लागि गत वर्षबाट हामीले 10 जना भाइ बहिनीहरूलाई यो पशु प्राविधिक र कृषि प्राविधिक पढाउने गरी हामीले नगरपालिकाले 3 वर्ष लाग्ने सबै फी तिर्दिने गरी हामी वार्षिक 10-10 जना पढाउने हामीले एउटा नीति पास गरेर हामी प्राविधिक धारमा पनि अघि बढ्नुपर्छ भनेर लागेका छौँ र एउटा यहाँहरू जस्तै पवन सर जस्तै भवन सर जस्तै पवन ढकाल भन्ने एकजना भाइ चाहिँ यही धुनिवेशीमा जन्मेको भाइ जर्मनमा इन्जिनियरिङ पढ्न जानुभयो र त्यहाँ चाहिँ एउटा हाइड्रोको एउटा प्रोफेसनल इन्जिनियर भन्नुभयो उहाँको अगुवाईमा हामी कहाँ एउटा प्राविधिक शिक्षालाई सञ्चालन गर्छु म नाफाका लागि होइन नाफा रहित सञ्चालन गर्छु भनेर सुरु गर्नुभएको छ 18-20 करोड उहाँले लगानी जुटाउनु भएको छ यसै गरी त्यहाँ बस्ने नेपाली विदेशी जर्मनीहरू सबैको चाहिँ एउटा एसोसिएसन बनाएर त्यहाँबाट लिएर आएर गरिरहनु भएको छ त्यो ठाउँमा हामीलाई पटक पटक लानुभयो देशका मन्त्रीज्यूहरू आउनुभयो केन्द्रीय प्रदेशका मुख्यमन्त्रीज्यूहरू आउनुभयो सरकारी एउटा विद्यालयजीसँगै उहाँहरूले नै बनाइदिनुभयो र आफ्ना भवनहरू सबै बनाइसकेपछि हामीले यही समस्याहरू राखिरहँदा उहाँहरूले पनि हामी केही सामान दिन्छौँ जुन चाहिँ काठका यहाँ खेर गएका काठहरूलाई चाहिँ व्यवस्थापन गर्ने गरी एउटा टेक्नोलोजी हामी दिन्छौँ 6 महिनाको लागि हामी प्राविधिक पठाइदिन्छौँ त्यो बेलासम्म तपाईँका यहाँका कृषिकर्मीहरूलाई चाहिँ दक्ष मिस्त्री बनाउनुहोस् हामी त्यो मेसिनहरू पठाइदिन्छौँ भनेर कुरा आयो र हामीले पत्राचार गरेर हामीले ल्यायौँ अब हाम्रो देशको कानुनले अब सिधै हामीले स्थानीयले लिन नपाउने नेपाल सरकारले केन्द्र सरकारले मात्रै विदेशी सहयोग लिन पाउने खालको व्यवस्था छ अब यो कुनै सरकारको सरकार पनि होइन सरकारले दिएको पनि होइन अब त्यहाँ बस्ने केही मान्छेहरूले चाहिँ तँलाई दिन्छु भनेपछि अब यो चाहिँ मिल्छ होला कि भन्दा हामीले प्रोसेसमा अघि बढ्यौँ आज सामान आएर बन्दरगाहमा बसिरहेको छ 20 दिन भयो अब उता पेपर पाइन 6 महिनादेखि लागेको थियो एम्बुलेन्स जस्तै 6 महिना भयो लागेको थियो यो ले भनेर सिकाउँछु बनाएर पठायो यो ले भनेर पठाउँछु त्यसैलाई चाहिँ पछाडि अर्कोले घुमाइदियो यो न यो कागज हालेको छ कहाँ हुन्छ त अब उनीहरूले माया चिज नदिउ पनि भएन त्यो अर्कोले घुमाउँछ त्यस्तो अवस्थामा हामी छौँ र अब त्यहाँ प्राविधिक शिक्षालाई पनि हामीले सुरुवात गर्न लागेका छौँ यसरी हामी कृषि प्राविधिक लगायत यस्ता हाइड्रो सम्बन्धीका र त्यो मिसिनबाट चाहिँ हामी काठका सभाहालयहरू बनाउने यस्तो खालका कार्यक्रमहरू हामीले लिएर अघि बढेका छौँ हामीले पर्यटकीय हिसाबले पनि यहाँलाई मैले जोडौँ अब मैले अलिअलि अनुरोध पनि गर्न चाहन्छु यदि त्यो इन्ट्रेस्ट भयो भने यदि यो एउटा अलिकति हाम्रो इन्फर्मल कुरा पनि भयो हामी यो नगरपालिका एउटा काठमाडौँ उपत्यकाको देशको एउटा केन्द्रीय राजधानीको एउटा गेटवे सिटीको रूपमा गेटमा ढोकामा छ आज देशको गौरवको आयोजना सबैभन्दा एउटा नयाँ खालको कार्यक्रम आयोजना अब सुरुङ मार्ग अब यो पनि पहिलो सुरुङ मार्गमा पनि यही पालिकाबाट चाहिँ सुरुवात भएको छ त्यस कारणले यस ठाउँको लागि प्रमोट गर्नको लागि पर्यटकीय एउटा प्रवर्धन गर्नको लागि पनि हामीले केही काम गर्नुपर्छ भन्ने मलाई लाग्छ त्यसका लागि र यो एउटा सिटीको प्लानिङ गर्नको लागि अहिले फर्मली भवन सरले भने जस्तै म अनुरोध गर्न चाहन्छु मैले नगरपालिकाबाट गर्नुपर्ने निर्णयहरू मेरो नगरपालिकाको सदस्य अध्यक्षहरू धेरैजना हुनुहुन्छ आज हामी कार्यक्रमका हिसाबले छुट्या पनि छौँ हामी यसलाई निर्णय गरेर अघि बढ्नलाई पनि काम गर्न हामी उत्साहित छौँ हामीले एउटा सानो सिटीको परिकल्पना गरेर लगभग अन्तिम स्टेजमा हामी पुर्याएका पनि छौँ 990 करोड जमिनमा चाहिँ एउटा हामी ठुलो सहर बनाउने होइन मेनी सिटी होइन मेगा सिटी होइन हामी एउटा सानो सहर बनाउने भनेर परिकल्पना गरेर हामी त्यसलाई चाहिँ एउटा नमुना सहर बनाउने सानो बनाउने भोलि अर्को पाखोबाट पनि माग होस् अर्को वडाबाट पनि माग होस् भन्ने हिसाबले सुरु गर्ने गरी हामी सानो सुरु गर्न आएका छौँ अब यसलाई चाहिँ यहाँले भने जस्तै यहाँले सोचे जस्तै यो नगरको चाहिँ एउटा प्लानिङ गर्ने कुरोमा एउटा यो संस्थाको तर्फबाट केही गर्न सक्ने वातावरण बन्यो भने हामीले के गर्नुपर्छ यसको लागि हामी हातेमालो गरेर अघि बढ्न तयार छौँ
जुन हामीसँग स्रोत छ जुन हामीसँग जमिन छ भूगोल छ आवश्यकता छ तर हामीसँग त्यो खालको विज्ञता छैन त्यो खालको वातावरण बनाइदिन सक्ने अवस्था छैन र यसको भिजन दिने कुरामा हामी अलिकति पछि परेका छौँ त्यस्ता खालका सिटीहरूको प्लानिङ गरेर यो नगरलाई एउटा सुन्दर नगर राजधानीको केन्द्रको नजिकमा जोडिएको एउटा सानो नगरपालिका जम्मा 36,000 नागरिकहरू छन् यसमा हाम्रो यो खालको नगरपालिका भावनाले काम गर्न पनि सजिलो छ भूगोल पनि सजिलो छ हामी कहाँ तिनै खालको हिमाल पहाड र तराईको तिनटै अनुभूति हुने तिनै खालका चाहिँ प्राकृतिक चाहिँ स्रोत भएका चाहिँ नगरपालिका यो छ यसलाई हामीले जुनसुकै ठाउँबाट पनि सोलुखुम्बामा गर्न सक्ने अल्को ठाउँमा गर्ने कार्यक्रम पनि हामी यहाँ सञ्चालन गर्न सक्छौँ नगरपालिका डाँडामा भने हामीले बेसीका हिसाबले तराई झन्डै तराईको झन्डै झन्डैको लेभलमा हुने खालका बेसी फाँट पनि हामीसँग यहाँ छन् मेरो पहाडी हिसाबले पनि त्यो खालको अवस्थाहरू छन् यो काममा हामीले केही गर्न सकियो र यसलाई एउटा परिकल्पना गर्न सकियो भने हामी लाग्नुपर्छ भनेर लागेका छौँ अर्को हामीले हेर्न लायक यहाँहरूले गर्न लायक र यो संस्थाहरूसँग जोडिएर त्यस्तो खालका सङ्घ संस्थाहरूले एउटा नमुना काम गरौँ न त यो संस्थाको तर्फबाट धुनीबेसीमा भन्ने हो भने हामीले एउटा पार्कको परिकल्पना गरेका छौँ धुनीबेसी पार्क जो 26 करोड रुपियाँमा हामीले डिपिआर गरेर सुरु गऱ्यौँ झन्डै 2.5 करोड जति खर्च गरिसकेका छौँ त्यहाँ एउटा अलिकति रूपरेखा भएको छ अब हामीसँग सीमित पैसा भएको हुनाले 50 लाख रुपियाँ 40 लाख रुपियाँ हालेर हामी काम गरिरहेका छौँ अब त्यो पार्कलाई चाहिँ साँच्चै बनाउने हो भने हामी एउटा ऐतिहासिक र आज इतिहास र भूगोलका विद्यार्थीहरूलाई हामी सिकाइका केन्द्रका रूपमा पनि हामीले देखाउन नसक्ने अवस्थामा हामी पुराना चिजहरूलाई एउटा ऐतिहासिक चिजहरूलाई संरक्षण गर्ने ठाउँदेखि अब एउटा पारिवारिक हिसाबले जमघट गर्नेसम्मको हाम्रो त्यहाँ प्लानिङ छ र आज हामीले 2-3 खालका पुलहरू अनि पिङहरू यस्ता कामहरू राख्ने पार्कहरू बनाउने काम गरेका छौँ र यो राष्ट्रिय राजमार्गमै पर्छ यो धार्के सीतापाले सडकमा पर्छ जो चाहिँ त्यहाँ स्विमिङ पुलसहितको हामी राम्रा रिसोर्टहरूसहितको काठमाडौँ जाने मान्छेहरू गाडीबाट चाहिँ गर्मीबाट तराईबाट अब पहाडबाट पश्चिमबाट आउने मान्छेहरूलाई चाहिँ त्यहाँ बसेर रोकेर हामी सबै व्यवस्थापन गरेर बेलुका सुत्नलाई आरामसँग आफ्नो घर काठमाडौँ जान सक्ने वातावरण बनाउने गरी हाम्रो एउटा प्लानिङ छ अब त्यस्ता कामहरूमा जोडिन सकियो भने हाइवेमा देख्दा कसले चलाएको भन्दा यो समाज अन्तर्राष्ट्रिय समाज र धुनीबेसी नगरपालिकाको सहकार्यमा यस्ता काम पनि हुँदो रहेछ एउटा पर्यटकीय हिसाबले आकर्षण गर्न सक्ने काम पनि हुँदो रहेछ भनेर हेर्न सक्ने खालको प्लानिङ हामीसँग छ अर्को मैले यहाँलाई बताउन चाहन्छु हामीले एउटा वृद्ध विश्राम स्थल बनाउने भनेर लागेका छौँ जुन ठाउँमा हामी यो हिन्दूहरूले र बुद्धिस्टहरूले अब अरू धर्मका पनि कुराहरू आइरहेछन् बिस्तारै जोडौँला अहिले सङ्ख्याका हिसाबले अलिकति जसको बढी सङ्ख्या छ हामीले लगानी गर्ने तिनलाई बढी हेर्नुपर्ने पहिलो ड्युटी दायित्व भएको हुनाले हामीले सबै मठ मन्दिरहरू त्यहाँ रहने गरी जहाँ कहाँ जानुपर्छ पशुपति जान लगाए पनि त्यहाँ पशुपतिको मन्दिर कृष्ण अष्टमी आउँदा कृष्णको मन्दिर शिवरात्रि आउँदा शिवको मन्दिर र हामी मुक्तिनाथ जानु परे पनि डोलेश्वर जानु परे पनि कहाँ जानुपर्छ कुन मन्दिर खोज्न जानुपर्छ त्यो त्यहीँ वरिपरि ती वृद्ध बाबामा टाढा जान सक्नुहुन्छ सक्नुहुन्न त्यो ठाउँको परिकल्पना गरेर त्यही अनुहारको मूर्ति चाहिँ त्यहाँ पूजा गर्न पाउने गरी त्यो मठ मन्दिर सहितको व्यवस्थापन गर्ने गरी हामीले वृद्ध विश्राम स्थल बनाउने भनेर लागेका छौँ जहाँ चाहिँ हामीले मेडिटेसन अनि उहाँहरूलाई भजन कीर्तन र नर्सिङ सेवासहितको उहाँहरूलाई औषधि खुवाउनको लागि आँखा नदेख्ने आमाले छामेर औषधि खाने स्थिति नबनोस् भनेर अपाङ्गता भएका र वृद्ध जो मान्छेहरू हुनुहुन्छ उहाँहरूको लागि रेगुलर बसाइ र जो सम्पन्न हुन्छ उहाँहरूलाई चाहिँ डे रूपमा चाहिँ उहाँ ती कार्यक्रममा इन्भल्भ हुन सक्ने गरी परिकल्पना गरेर हामीले त्यो पनि सुरुवात गरेर 3 तलाको भवन र कम्पाउन्ड गर्ने कामहरू गरेका छौँ मठ मन्दिरका कामहरू बाँकी छ 22 वटा धारा जडान गरेका छौँ र त्यो ठाउँलाई हामी एउटा जिउँदा इतिहासहरू हाल्दा जसले चाहिँ कसरी यो संरचना बनिरहेको छ कसरी यो सृष्टि चलिरहेको छ भन्ने कुराहरू उहाँहरूको उमेर हदका मान्छेहरू बसेर सिकाइ होस् भोलि रिसर्च होस् त्यो ठाउँमा वृद्ध बाबामाहरूको चाहिँ कुरा सुन्ने ठाउँ होस् आज कोठामा थुनिएर बसेका बाबामाहरूले आफूले गरेका कामहरू सिकाउन सकुन् भविष्यका पिँढीहरूलाई भनेर हामी एउटा सिकाइ केन्द्र वृद्ध सिकाइ केन्द्रको रूपमा पनि त्यसलाई स्थापित गर्न खोजिरहेका छौँ अब त्यस्ता ठाउँहरूलाई पनि यहाँहरूले केही जोडिने ठाउँहरू भयो भने यहाँहरू धेरै ठाउँमा पुग्नुभएको छ धेरै सङ्गत गर्नुभएको छ धेरै प्रविधि र विज्ञानसँग जोडिनु भएको छ हामी इच्छा भएर पनि हामी त्यो ठाउँमा जोडिन सकेका छैनौँ यो हाम्रो कमजोरी मानवीय होला हामी यसलाई चाहिँ गर्नको लागि चाहिँ एउटा उत्साहित र भएर हामी अघि बढिरहेको कुरा विषय पनि मैले सरलाई मैले यो मौकामा एउटा अन्तर्राष्ट्रिय सञ्जालमा जोडिनु भएको नाताले मैले यो अनुरोध पनि गर्न चाहन्छु जानकारी गराउन चाहन्छु र पर्यटकीय हिसाबमा धेरै कुराहरू छन् यहाँ
खाने पानी का हिसाब ले हमने धेरै प्रगति गरिसकेका छौं हामी आएपछि हाम्रो नगरपालिकामा एक घर एक धाराको कन्सेप्टमा एउटा पनि धारा थिएन एउटा पनि मिटर राख्ने धारा थिएन आज हामी 60% झन्ने घरमा हामी एक घर एक धाराको कन्सेप्टमा गएर हामी पूरा गरिसकेका छौं जो 4-5 घण्टा पानी बोक्ने गाउँहरूमा यो पारिपट्टि देखेका अल्का डाँडाहरू हाम्रो नगरपालिका हो यो बीचको डाँडो त्यहाँ चाहिँ 5 घण्टा पानी बोकेर खाने गाउँमा आज हामी घर घरमा धारो राख्न सफल छौं 208 मिटर तलबाट पानी निकालेर बोरिङ गरेर जिल्लामा कसैले पनि आँट नगरेको कुराहरू डिप बोरिङ गरेर पनि पानी आउँछ डाँडोमा भनिरहेको बेलामा हामीले त्यो प्रमाणित गरेर पनि देखाउन एउटा नमुना काम पनि हामीले गरेको छौँ यस्ता खालका हामीसँग सबै क्षेत्र स्वास्थ्य शिक्षा खानेपानी पर्यटन कृषि सबै क्षेत्रमा हाम्रा समस्या छन् हामीले माग्ने कुराहरू धेरै हुनसक्छ तर हामीले मागेर धेरै एकै फेर आएर मैले होइन पनि भने हाम्रो हातै खिचेर त केही अर्थ राख्दैन हामीले थाम्न सक्ने चिज गर्न सक्ने चिज हामीले यहाँहरूले दिन सक्ने चिज यहाँहरूले भन्दिन मिल्ने कुराहरूलाई चाहिँ भयो भने हामी ठुलो अपेक्षा नगरिकन हामीलाई पैसाभन्दा पनि हामीलाई सिप र साधन हामीलाई चाहिँ चाहिने जरुरी छ हामीलाई त्यहाँ जोडिन मात्रै जरुरी छ हाम्रा बजेटहरू धेरै छरिएका छन् ती छरिएका बजेटहरूलाई सदुपयोग गर्न सकियो भने केही उपलब्धिहरू नगरपालिका र न यो समृद्ध नगर सुखी नगरवासीको हाम्रो जुन परिकल्पना छ त्यो पुरा गर्ने क्रममा एनआरएनले चाहिँ हामीसँग जोडिने माध्यम र होइन भने जस्तै टाढाका ठुला सिटी होइन हामीलाई केही गरेका र गर्न गरिरहेका चाहिँ साना सिटीहरूसँग मात्रै एउटा हाम्रो कन्सर्न भयो भने पनि जोडिन सकियो भने पनि हामीलाई चाहिँ त्यो हामीले ठुलो उपलब्धि महसुस गर्ने खालको नगरपालिका यो र एउटा बत्ती मुनिको अँध्यारोमा परेको नगरपालिका कसैले नदेखेको नगरपालिका फोहोर मैला पनि उपत्यकाभरिको नभएर अब काभ्रे र सिन्धुपाल्चोकको सम्बन्ध काभ्रे जिल्लाका पनि तिनवटा नगरपालिकाको फोहोर आएर बस्ने यो नगरपालिका हामी हेर्दा यसो हाइवे छौँ ए हाइवेका कारणले पनि हामी ठगिएको नगरपालिका यो हाइवे भएका कारणले गर्दा सबैले नबिसेर खानेखोला बजार हेर्छ तर यहाँभन्दा माथिको गुर्दुम र लिखु जस्ता लेकहरू कसैले हेर्दैन अनि बन्सरी डाँडा जस्ता कुनुले जस्ता ठाउँहरू कसैले हेर्दैन यो अवस्थामा हामी भएको हुनाले यो अँध्यारोलाई उज्यालो बनाउने काममा एउटा अन्तर्राष्ट्रिय जापान समाज अन्तर्राष्ट्रिय चाहिँ संस्था लगायतका ठाउँहरूमा यो नगरपालिकाको आवाज पुग्नेछ भन्ने मैले अपेक्षा पनि गरेको छु त्यो आभास पनि गरेको छु र मलाई यो एम्बुलेन्सले जोडिरहँदा यो मैले अनुभूति पनि गर्ने मौका पाएको छु त्यस कारणले अब हाम्रो यो सहकार्य अब सदाका लागि अझै बलियो र दह्रो भएर अघि बढ्ने मैले अपेक्षा पनि गरेको छु म यिनै कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु कार्यक्रम चलिरहेछ भवन सरले पनि अलिकति छिटो गर्न पाए हुन्थ्यो भन्दा भन्दै पनि मैले केही मौका यो मैले यहाँका साथीभाइलाई त हरेक मञ्चमा भनिदिएर राखेको सुनाइरहेकै कुरा हो मैले उहाँहरूलाई साक्षी राखेर भवन सरलाई पनि अलिकति सुनाउने मैले चेष्टा गरेँ समय मैले अलिकति लिएकोमा यहाँसँग सरी पनि भन्न चाहन्छु र भोलिका दिनमा यहाँहरूको सल्लाह सुझाव यहाँहरूको अनुभवलाई चाहिँ हामी पालना गर्दै सहकार्यका साथ अघि बढ्ने प्रतिबद्धताका साथ आज यो जुन एम्बुलेन्स दिनुभएको छ मैले भने तिनवटा एम्बुलेन्स मलाई लाग्छ धेरै पालिकाहरूमा तपाईँहरूले बुझ्नुहोला पैसा तिरेर पनि एम्बुलेन्स पाउन गाह्रो छ हामीले तिनवटा एम्बुलेन्स एक पैसा हामी कुनै नागरिकसँग लिँदैनौँ हाम्रा धनीवेशीका नागरिकलाई हामी बाहिरकोलाई हामीले सकेसम्म पठाउँदैनौँ तर बिरामी त बाहिर र भित्र भन्नु मिल्दो रहन्छ एउटा मानवता हिसाबले पनि उहाँहरूलाई पनि हामीले धेरैलाई सेवा दिएका छौँ तर हाम्रो प्रायोरिटी पहिलो धनीवेशी सरकार भएको कारणले गर्दा हामी धनीवेशीलाई दिन्छौँ र तिनवटामा अब 4 एम्बुलेन्स भयो हामी यसलाई चाहिँ हामी न्यूनतम अब के गरिन हामी एउटा कार्यविधि बनाएर एकदम न्यूनतमभन्दा न्यूनतम कस्टमा उहाँहरूलाई चाहिँ सेवा दिने गरी हामी अघि बढ्ने हाम्रो छलफल चलिरहेको छ र हामी यो प्रतिबद्धता पनि व्यक्त गर्दै यहाँहरूले दिएको चिजलाई सक्दो भए जति सक्दो धेरै सदुपयोग गर्ने गरी अहिले पनि सरले भनिसक्नु भएको छ सकेसम्म बिरामी पनि पर्न दिँदैनौँ हामी यसलाई रोकेरै राख्छौँ यदि बिरामी परेका दिन यो एम्बुलेन्सले रोकेर राखेर हामीले सेवा पाएनौँ भन्ने वातावरण चाहिँ बन्न दिँदैनौँ म यिनै कुराहरू यहाँहरूको बिचमा राख्दै मेरा भनाइहरू अन्त्य गर्छु र आज यो एम्बुलेन्स हस्तान्तरण कार्यक्रम यहीँ समापन भएको पनि घोषणा गर्छु।